Hello everyone of BBS first year. Welcome to the another video of value added statement. This is our lecture 2. So in this video I'm going to still explain the further more concept regarding to value added statement. So this will be very short video around 10 to 15 minutes. So after this we will start solving the question. So let's start. So value added statement मा योभन्दा फर्स्ट लेक्चरमा हामीले के सिकेको थियौँ भ्यालु एडेड निकाल्न सिकेको थियौँ जो सिम्पल फर्मुला थियो सेल्स माइनस हैन र मेटेरियल कस्ट है त्यस कुनै पनि कस्टहरु त्यसमा इन्कर भएको थियो सबैलाई घटाएर कति भ्यालु क्रिएट गर्यो हामीले त्यसलाई हेर्नुपर्ने हुन्थ्यो र अब यो भिडियोमा चाहिँ त्यो मेथडलाई हामी भन्थ्यौं सबट्र्याक्टिभ मेथड। अब हामी आउँछौं एडिटिभ मेथडमा। त सबट्र्याक्टिभ मेथड भन्नाले जो योभन्दा अगाडिको फर्मेट बनाएको थियो हामीले सबट्र्याक्टिभ मेथड जो म तपाईलाई सर्टकटमा सम्झाइदिन्छु सबट्र्याक्टिभ मेथड कस्तो थियो भनेर तपाईलाई याद हुनुपर्ने हो। यो केही पनि छैन इन्कम स्टेटमेन्ट बनाए जस्तो म यसलाई एकदम सर्टकटमा सम्झाउँछु सकाइदिउँ। जस्तै यहाँ पर्टिकुलर्स थियो अमाउन्ट भयो फर्स्टमा हामी सेल्स लिन्थ्यौं सेल्स पछि हामी यसबाट लेस सेल्स रिटर्न अलाउन्सेस जे थियो यो घटाइसकेपछि हाम्रो आउँथ्यो यो नेट सेल्समा हामी के लिन्थ्यौं सर्ट रिभिजन मात्र लेस अथवा एड क्लोजिङ स्टक अफ फिनिश गुड अथवा डब्लुआइपी लेस के गर्थ्यौं ओपनिङ स्टक अफ फिनिश गुड अथवा डब्लुआइपी। सो यो गरिसकेपछि हाम्रो के आउँथ्यो टोटल प्रोडक्सन अर आउटपुट हैन। सो यो गरिसकेपछि हाम्रो त कति प्रोडक्सन गर्यो त्यो थाहा हुन्थ्यो हामीलाई। यसमा हामी के गर्थ्यौं लेस कस्ट अफ बाउट इन मेटेरियल एन्ड सर्भिसेस यो घटाउँथ्यौं। यो भित्र हाम्रो के पर्थ्यो ध्यान दिएर हेर्नु होला। यो भित्र पर्थ्यो हाम्रो पहिला फर्स्टमा र मेटेरियल कस्ट अथवा र मेटेरियल पर्चेज भन्नु यसलाई सजिलो हुन्छ। एड के गर्थ्यो यसमा ओपनिङ स्टक अफ र मेटेरियल लेस क्लोजिङ स्टक अफ र मेटेरियल यो गरेपछि तपाईको र मेटेरियल कन्ज्युम्ड आउँथ्यो। इट्स भेरी सिम्पल। अब अरु खर्चहरु जस्तै मानु क्यारिएज हुन्थ्यो यसमा लेबर लिन मिल्दैन लेबर किन लिन मिल्दैन आजको भिडियोमा थाहा हुन्छ हामीलाई। क्यारिएज आउँथ्यो एडभर्टाइजमेन्ट हुन सक्थ्यो जस्तै अब कुनै फ्याक्ट्री ओभरहेड तीनटा ओभरहेड हुन्छ नि हाम्रो फ्याक्ट्री अफिस र सेलिङ ओभरहेड यो तीनटैको खर्चलाई हामी सबैलाई के गर्दिन्छौं जोड दिन्थ्यौं र यति जोडिसकेपछि हाम्रो यहाँ यो खर्चको टोटल जान्थ्यो। अब यसमा हामी एड के गर्थ्यौं कुनै अरु इन्कम छ भने चाहिँ एड अदर इन्कम्स है इन्कमलाई जोडे यसलाई नै हामी के भन्थ्यौं भ्यालु एडेड क्रिएटेड। यो म सर्टकटमा सम्झाए किनकि योभन्दा अघिल्लो भ्यालु एडेड जेनेरेटेड ह्यान्ड राइटिङ तपाईलाई थाहा छ मेरो कस्तो छदैछ भनेर। ओके सो भ्यालु एडेड जेनेरेटेड यो चाहिँ यसलाई हामी सबट्र्याक्टिभ मेथड भन्थ्यौं किनकि सेल्सबाट हामी घटाउँदै ल्याएको छौं द्याट्स व्हाइ इट इज कल्ड सबट्र्याक्टिभ मेथड। आज जो मेथड पढ्छौं एक्जाममा दुईटै तरिकाले गर्नुपर्छ। आज जो गर्छौं हामी दैट इज एडिटिभ मेथड जोड्दै ल्याउने र सबट्र्याक्टिभ मेथड र एक्जाममा हामीलाई भ्यालु एडेडमा हामीले राइट गरे या रङ गरे हामीलाई अलरेडी आन्सर थाहा हुन्छ। सबट्र्याक्टिभ मेथडबाट जो आन्सर आयो त्यो एडिटिभ मेथडबाट आएको आन्सरसँग एकदम ट्याली गर्नुपर्छ हुबहु सेम टु सेम। अगर दुईटै मिल्यो छ भने चाहिँ तपाईको आन्सर मिल्यो नत्र भए यु हैव डन द रङ क्याल्कुलेसन। सो आज हामी जो पढ्छौं एडिटिभ मेथड यसमा खाली जोड्ने काम हो। यसमा एडिटिभ मेथड सिम्पली अब तपाईले यो जो बुझ्नु पर्ने छ यसमा सिम्पल म तपाईलाई यहाँ सम्झाउँछु। एउटा यो र मेटेरियल छ हिजोबाट सम्झाउँदै आएको छु म यो हैन यो र मेटेरियल छ र यहाँ आउटपुट छ अथवा फाइनल प्रोडक्ट छ अथवा फिनिश गुड हैन आउटपुट भन्नुस् फिनिश गुड भन्नुस् है अथवा प्रोडक्ट भन्नुस्। सो र मेटेरियलमा यसमा यो र मेटेरियल 100 रुपैयाँको थियो यो र मेटेरियल मानु 500 को पुग्यो यो पुग्यो कसरी त यसमा तपाईको के लाग्यो कन्भर्जन कस्ट लाग्यो र दोस्रो तपाईले के गर्नु आफ्नो प्रफिट एड गर्नुभयो कन्भर्जन कस्ट र यसमा तपाईले अर्को के एड गर्नुभयो प्रफिट हो। बस यसमा तपाईले ध्यान दिनुपर्ने कुरा जो यो कन्भर्जन कस्ट र प्रफिट लाग्यो यो पैसा कसको त्यो मान्छेलाई त्यसको पेमेन्ट दिलाउने त्यसलाई नै हामी भन्छौं एडिटिभ मेथड है। तपाईले बुझ्नुहुन्छ यो कन्भर्जन कस्ट जो 200
यो प्रफिट 200 300 कन्भर्जन कस्ट 100 प्रफिट भनौँ। सो 100बाट सामान जो 500मा पुग्यो, जो यो कन्भर्जन कस्ट छ अथवा जो प्रफिट एडेड भएको छ है, यो 400 रुपिस कसको हो त? कसले गर्दा यो 400 रुपिस तपाईँको खर्च आयो है? यसमा 100 रुपियाँ प्रफिट आयो अथवा 300 जो कस्ट आयो, कसको कारणले गर्दा आयो, त्यो कस्ट त्यो मान्छेलाई दिलाइदिने। फर्स्टमा तपाईँ ध्यान दिनु होला। र अथवा यसरी बुझ्दा पनि हुन्छ, जो चाहिँ मैले पनि पहिले नै भनेको थिएँ, भ्यालु एडेड चाहिँ तपाईँको नेसनल इन्कम क्यालकुलेट गर्नलाई हेल्प गर्छ है। त नेसनल इन्कम क्यालकुलेट गर्न हेल्प गर्छ भने पहिला तपाईँ भन्नुहोस्, बिजनेसमा इम्प्लोइ बिना काम हुन्छ? लेबर बिना काम हुन्छ? हुँदैन नि। सो यसको मतलब एक प्रफिटको हिस्सा जो यो भ्यालु एडेड छ नि, यसलाई अब हामी भ्यालु एडेड भनेर पढौँ। अब यहाँ अलग भन्नु, यो जो भ्यालु एडेड छ यसलाई नै हामी भ्यालु एडेड भन्छौँ। यो भ्यालु एडेड 400 रुपियाँ ल्याउनमा कसले पनि हेल्प गर्छ? फर्स्ट हेल्प भनेको इम्प्लोइ। बिना इम्प्लोइको तपाईँको बिजनेस चल्दैन। सो द्याट्स वाइ म यसमा फर्मेट बनाइदिन्छु एडिटिभ मेथडको। सेम नै हो, नथिङ चेन्ज, पर्टिकुलर्स अमाउन्ट बस। यसमा हामी काम अलिकता उल्टो तरिकाले सोध्छौँ र दुइटैको आन्सर चाहिँ सेम नै आउनुपर्छ। र पहिलो तपाईँको हेल्प गर्ने भनेको भ्यालु एडिसनमा जहिले पनि इम्प्लोइ है, जहिले पनि इम्प्लोइ। यसलाई माथि चाहिँ तपाईँले यसरी लेख्नुपर्ने हुन्छ, एप्लाइड एज फलोज। यो कसलाई तिर्नुपर्ने हो? एप्लाइड एज फलोज, कसले यो खर्चहरू है दिनुपर्ने भन्ने कुरा आयो। सो फर्स्टमा हामी यसमा लिन्छौँ, फर्स्टमा हाम्रो छ पेड टु इम्प्लोइ। इम्प्लोइलाई त छोडिदिनु, बिना इम्प्लोइको तपाईँको काम हुँदैन। पेड टु इम्प्लोइज, त इम्प्लोइजलाई तपाईँ के दिन सक्नु? सोच्नुहोस् मनमा, यो सबै कुरा यसमा जोड्नुपर्छ फेरि है। जस्तै फर इक्जाम्पल इम्प्लोइलाई हामी वेज, लेबरलाई वेजेस दिन्छौँ, स्यालेरी दिन्छौँ, ओभर टाइम दिन्छौँ होइन, बोनस दिन्छौँ। त्यसपछि तपाईँको फ्रिङ्स बेनिफिट भन्नाले त्यो नागरिक लगानी कोष, सञ्चय कोष, सिआइटी, त्यो सबै कुराहरू पर्छ यसमा। अलाउन्सेस दिन्छौँ, भत्ताहरू, प्रोभिडेन्ट फन्ड दिन्छौँ। यसरी बुझ्नुहोस्, सिम्पल कुरा। एउटा यसमा लेखिदिउँ, कहिले काहीँ तपाईँलाई यो वर्ड चिन्नुहुन्न। ग्र्याच्युटी भनेको के भने, कुनै पनि इम्प्लोइले कुनै पनि बिजनेस अर्गनाइजेसनमा 5 वर्षभन्दा बढी काम गरेको छ भने चाहिँ एउटा पेमेन्ट मिल्छ। त्यो पेमेन्टलाई भन्छौँ हामी ग्र्याच्युटी है। नर्मली राम्रो अर्गनाइजेसनले मात्र दिन्छ, जस्तो अर्गनाइजेसनले दिँदैन। सो यति सोच्नु होला, इम्प्लोइलाई जे जति पनि तिर्नुपर्ने छ त्यो सिर्फ यहाँ सबै त्यसको एडिसन हुनु पऱ्यो। यो सबै त्यसको के हुनु पऱ्यो? एडिसन हुनु पऱ्यो है। वेजेस 10,000, स्यालेरी 20,000, एउटा इम्प्लोइलाई होइन, पुरै ओभरअल इम्प्लोइलाई। त यसपालि प्रत्येक बिजनेस अर्गनाइजेसनले आफ्नो इम्प्लोइलाई कति पेमेन्ट दियो भन्ने कुरा भन्दैछ, सरकारलाई के हुन्छ, यसपालि लेबरले यति कमायो भन्ने कुरा थाहा हुन्छ। सो द्याट्स वाइ इट हेल्प्स टु क्यालकुलेट नेसनल इन्कम। फर इक्जाम्पल मेरो अपलिड इन्स्टिट्युट छ, मैले मानु त्यहाँ 3टा कर्मचारी राखेको छु र 3टा कर्मचारीलाई मैले कति पेमेन्ट गरेँ भन्ने कुरा भ्यालु एडेडबाट छरपष्ट थाहा हुन्छ। र सरकारले यो सबै बिजनेस अर्गनाइजेसनबाट यो डाटा लियो भने चाहिँ यसपालिको लेबरको रेट निकाल्न सजिलो हुन्छ उसलाई। यसपालि लेबरले कति कन्ट्रिब्युट गरे, कति भ्यालु एडेड गरे भन्ने कुरा देशमा थाहा हुन्छ। सो यो भयो एउटा। सो अब तपाईँले ध्यान दिनु होला, जो तपाईँको यो यसमा आउँछ नि, जो खर्च तपाईँको यसमा आउँछ नि, त्यो यहाँ खर्चमा लिनै पाइँदैन। जस्तै यहाँ र मेटेरियल कन्ज्युम, मैले यहाँ लेबर वेजेस स्यालेरी लिएको छैन। तपाईँलाई योभन्दा अगाडिको भिडियोमा पनि हेर्नुभयो होला, त्यहाँ मैले स्यालेरी, वेजेस, ओभर टाइम लिएको छैन। किनभने चाहिँ त्यो हामीले इम्प्लोइलाई अलग्गै छुट्याइदियो। इम्प्लोइ पनि बिजनेसको एउटा पार्टनर हो। बिना इम्प्लोइ बिजनेसको कुनै पनि भ्यालु एडेड हुन सक्दैन। जो खर्च यहाँ आउँछ त्यो माथिको टेबलमा हाल्न मिल्दैन। हामी किन इम्प्लोइलाई अलग्गै एनालाइज गरेर आएको छौँ, कुरा बुझ्नुभयो? जो इम्प्लोइलाई यहाँ खर्च आउँछ त्यो माथि लिन मिल्दैन सब्ट्र्याक्टिभ मेथडमा है। सो सेकेन्डमा जो यसमा आउँछ त्यो माथिको सब्ट्र्याक्टिभ मेथडमा आउँदैन, कहिले पनि आउँदैन, असम्भव। बी, यसको बीमा आउनुहोस्। फर्दर म पछि यसको बारेमा अरू डिक्लेयर गर्दै गरौँला, तर आउँदैन है, अहिले यति बुझिराख्नुहोस्, डिस्कस गर्दै गरौँला। सेकेन्डमा आउनुहोस्। अब दोस्रो भनेको हिस्सा कसलाई दिनुपर्छ? भ्यालु एडेडको दोस्रो हिस्सा भनेको कसलाई दिनुपर्छ? अर्गनाइजेसनले, पेड टु द गभर्मेन्ट है। जो भ्यालु एडेडको 400 रुपियाँ, यसमा केही एमाउन्ट कसले लैजान्छ? इम्प्लोइले लगेर जान्छ होइन। जति भ्यालु एडेड गर्यो आफ्नो इम्प्लोइलाई दिनु पऱ्यो। अब यो 400 रुपियाँमा जो तपाईँले भ्यालु एडेड गर्नुभयो त्यसमा सरकारले भ्याट माग्छ, तपाईँसँग इन्कम ट्याक्स माग्छ, त सबै कुराहरू तपाईँले गभर्मेन्टलाई दिनु पऱ्यो। सो यो 400 रुपियाँमा गभर्मेन्टको पनि हिस्सा छ नि। यो 100 रुपियाँको सामान तिमीले 500मा त बेच्यौ, यो 500मा बेच्यौ ठिक छ,
तर यो 500 मा बेच्यो भनेपछि यो 400 रुपियाँ कमायो। यो 400 रुपियाँमा इम्प्लोइले काम गर्दाले कमायो। त इम्प्लोइलाई हिस्सा दियो। इम्प्लोइलाई के दिन्छौ तिमी? वेजेस स्यालेरी दिन्छौ। गभर्नमेन्टलाई के दिन्छौ? ट्याक्स दिन्छौ। सबै ट्याक्सहरू, एनी ट्याक्स। यसमा तपाईँ सम्झाउनु सक्छ, इन्कम ट्याक्स हुनसक्छ है, भ्याट हुनसक्छ, कस्टम ड्युटी, वेल्थ ट्याक्स, प्रपर्टी ट्याक्स, सबै। सो एनी ट्याक्स गभर्नमेन्टलाई जाने भनेको ट्याक्स मात्र हो, यो बुझ्नु होला। सो हामी 4 जना मान्छेको निकाल्छौँ हिस्सा। त 4 जना मान्छेकोलाई नै यो भ्यालु एडेडको हिस्सा जान्छ एउटा इम्प्लोइलाई। फर्स्टमा जाने भनेको इम्प्लोइलाई, इम्प्लोइ बिना काम हुँदैन, इम्प्लोइले काम गर्छ, गभर्नमेन्टले ट्याक्स बुझाउँछौँ। थर्डमा हामी दिन्छौँ लेन्डर अफ द फन्ड। लेन्डर अफ द फन्ड, सीमा लेख्नुहोस्, पेड टु लेन्डर अफ क्यापिटल। दुइटै क्यापिटल है, चाहे त्यो पेड टु लेन्डर अफ क्यापिटल। क्यापिटल भन्दा यसमा दुइटै पर्छ है। तपाईँको अब तपाईँ ब्यालेन्स सिटमा आउनुहोस्। ब्यालेन्स सिटमा तपाईँको ध्यान दिनु होला, कुन कुन क्यापिटल पर्छ। एउटा त सेयर क्यापिटल है, सेयर क्यापिटल। सेयर क्यापिटल भनेको मालिक। त मालिकलाई हामी के दिन्छौँ यसमा? त मालिकले पनि त्यो 400 मा आफ्नो हिस्सा खोज्ला। मालिकले खोज्ने हिस्सा भनेको कुन रूपमा मालिकले आफ्नो हिस्सा खोज्छ? डिभिडेन्डको रूपमा। केसमा आफ्नो हिस्सा खोज्छ? डिभिडेन्ड। त यो 400 कमाएकोबाट दिनु पर्यो है। अब यो क्यापिटलमा दुइटै क्यापिटल पर्छ तपाईँको। अब लोन लिनेवालालाई के दिनुहुन्छ तपाईँ? लोन लिनेवाला तपाईँ इन्ट्रेस्ट दिनुहुन्छ। यसमा दुइटै क्यापिटल पर्छ है, लोन क्यापिटल पनि पर्छ, सेयर क्यापिटल पनि पर्छ। यहाँ लेखिदिनु होला, लोन प्लस सेयर क्यापिटल है। यसमा यिनीहरूको पनि हिस्सा छ। यिनीहरूले पनि त बिजनेसलाई पैसा दिएको छन् नि। त पैसा दिएको छन् कि त जसले सेयर किनेको छ उसलाई डिभिडेन्ड दिनुहोस्, जसले लोन दिएको छ उसलाई इन्ट्रेस्ट दिनुहोस्। त यो 400 रुपियाँ जो कमाउनु भएको छ, जो भ्यालु एडेड गरेर कमाउनु भएको छ, यसबाट तिर्ने हो। यो 400बाट म इम्प्लोइको स्यालेरी पनि तिर्छु है, सरकारको ट्याक्स पनि तिर्छु, र जसले हामीलाई पैसा दिएको तिनीहरूको पनि हिस्सा तिर्छु। ल लास्टमा जो बच्छ त्यो अर्गनाइजेसनको। अब लास्टमा जो बच्छ त्यो बिजनेस अर्गनाइजेसनको। कुरा बुझ्नुभयो? अब लास्टमा जो बच्छ त्यो बिजनेस अर्गनाइजेसनको पैसा। अब सबैलाई तिरि त हाल्यो नि, इम्प्लोइलाई पनि दिइहाल्यो, सबै मान्छेलाई दिइहाल्यो, गभर्नमेन्टलाई पनि दिइहाल्यो, लेन्डरलाई पनि दिइहाल्यो। लास्टमा जो पैसा दिनुपर्छ हाम्रो त्यो हो लास्टको हाम्रो डीमा छ, लेख्नु होला पेड फर मेन्टेनेन्स अथवा अर्गनाइजेसन। यसरी बुझ्नु होला, लेख्न चाहिँ यही लेख्नुपर्छ है। अब बुकमा यही छ, म तपाईँलाई यो बाहेक अरू पढाउन सक्दैन। हामी त सिधै अर्गनाइजेसन लेख्ने, पेमेन्ट के अरे पेड फर मेन्टेनेन्स एन्ड एक्सपेन्सन अफ एसेट। अब जो बच्छ, जो यो खर्चमा पैसा लाग्छ, अथवा यसरी यहाँ बुझ्नु होला, अर्गनाइजेसन इट्स सेल्फको लागि, आफ्नै लागि। जस्तै अफलिफ्ट छ, अफलिफ्टले जस्तै मानौँ 100 रुपियाँको सामान 500 मा बेच्यो, त्यहाँ सर्भिसको कुरा होला। त 500 मा बेच्यो भने 400 रुपियाँ कमायो। त्यो 400बाट केही हिस्सा आफ्नो कर्मचारीलाई दिन्छ, केही हिस्सा सरकारलाई दिन्छ, केही हिस्सा चाहिँ जस्तै मलाई कसैले लोन दिया होला, मेरो बिजनेसमा मेरो पार्टनर होला, मैले तिनीहरूलाई पनि त्यो हिस्सा दिनुपर्छ त्यहाँबाट कमाएकोबाट। ल लास्टमा के बच्छ भने चाहिँ अपलिटले आफै राख्छ। अपलिट पनि एउटा आफ्नो बिजनेस अर्गनाइजेसन हो नि है, सेपरेट लिगल इन्टिटी हुन्छ। सो यसमा अर्गनाइजेसनको फर इक्जाम्पल मैले भन्न खोजेको एसेटसँग किन यसलाई अर्गनाइजेसनले आफै राख्छ, यो पैसा चाहिँ कसैलाई दिँदैन। यो भित्र लेख्नु होला, पहिलो आइटम भनेको डेप्रिसिएसन। तिमी यो भन मलाई, डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनुपर्छ? डेप्रिसिएसनको पैसा हामीले कसैलाई दिनुपर्छ? अर्गनाइजेसनले कसैलाई दिनुपर्छ? पर्दैन। डेप्रिसिएसन लेख अथवा एमोर्टाइजेसन लेख है। टेन्जिबल एसेट छ भने चाहिँ डेप्रिसिएसन। टेन्जिबल भन्नाले जसलाई हामी छुन देख्न सक्छौँ, कार, बिल्डिङ, हेलिकप्टर, भेहिकल। एमोर्टाइजेसन भन्नाले हाम्रो नदेखिन सक्ने एसेट, जस्तै तपाईँको गुडविल, पेटेन्ट राइट, कपिराइट हैन। त्यसपछि आयो तपाईँको रुट पर्मिट, के पर्छ, ट्रेडमार्क सबै पर्छ। यो चाहिँ एमोर्टाइजेसन, यसमा हामी वर्ड युज गर्छौँ एमोर्टाइजेसन। अर्को यसमा एसेटसँग रिलेटेड कुरा सबै लिने भन्छ, लस अन सेल अफ एसेट, लस अन सेल अफ एसेट। र अर्गनाइजेसनको अरू पैसा बस्ने भने केसको पैसा हो? रिटेन अर्निङको। प्रफिटको पैसा कसले राख्छ? आफै अर्गनाइजेसनले राख्छ। रिटेन अर्निङ भनेको के? सबलाई बाँडेर जो पैसा अर्गनाइजेसनसँग बच्छ त्यसलाई नै के भन्छ अर्गनाइजेसनले? रिटेन्ड अर्निङ। बुझ्नुभयो? रिटेन अर्निङ भनेको प्रफिटको पैसा। त प्रफिटको पैसा मालिकलाई डिभिडेन्ड दिइहाल्यो, लोन दिनलाई ब्याज दिइहाल्यो, त बाँकी बचेको पैसा त्यसलाई भन्छौँ हामी रिटेन अर्निङ। त्यो रिटेन अर्निङ पनि कसको पैसा हो? अर्गनाइजेसनकै पैसा हो। अर्को यसमा हुन्छ एनी रिजर्भ्स। एनी
रिजर्भ्स, त रिजर्भ पनि त प्रफिटकै पैसा हो, त्यो पनि अर्गनाइजेसनकै पैसा त हो नि। सो यो सबै जोडिदिनुहोस्, यो चारवटाको टोटल निकाल्नुहोस् र यसलाई नै भन्छौँ हामी भ्यालु एडेड, नेट भ्यालु एडेड। र यो आन्सर र माथिको सब्ट्र्याक्टिङ आन्सर एक्ज्याक्टली मिल्नुपर्छ। यहाँ पनि 400 रुपियाँ आयो भनेपछि यो 400 रुपियाँ नै भ्यालु एडेड 400 नै आउँछ आन्सर। यो 400 आयो नि, यहाँ पनि माथि यहाँ पनि कति नै आउनुपर्छ आन्सर, 400 नै आउनुपर्छ, तपाईँलाई भ्यालु एडेड बनेको मान्छौँ। सो यो भिडियो 15 मिनटभन्दा मलाई बढी बनाउने उद्देश्य थिएन, यसमा तपाईँलाई मैले एडिटिभ मेथडबाट। सो 4जना मान्छे दिमागमा बसाल्नु होला, बिजनेसको प्रफिटको अथवा भ्यालु एडिड जो गर्यो नि त्यसको पैसा 4जनालाई बाँड्नुपर्छ। पहिलो भनेको तपाईँको इम्प्लोइलाई बाँड्नुपर्छ, किन इम्प्लोइले मेहनत गरेका छन् अर्गनाइजेसनमा। दोस्रो कुरा सरकारलाई दिनुपर्छ पैसा, द्याट इज गभर्मेन्ट, एनी ट्याक्सेस। थर्डमा जसले तपाईँलाई पैसा दियो काम गर्नको लागि, बिजनेस अर्गनाइजेसन सेटअप गर्नको लागि, त्यस लोन होस् या फिर सेयर क्यापिटल होस्, तिनीहरूको हिस्सा दिदिने। र लास्टमा जो बच्छ त्यो पैसा कसको हुन्छ, अर्गनाइजेसनको। त अर्गनाइजेसनमा बस्ने पैसा भनेको तपाईँको रिटेन अर्निङ प्रफिटको पैसा हो। अर्को रिजर्भ्स, र यसमा एक्सपेन्सन अफ एसेट, एसेट भन्नाले जो एसेटको डेप्रिसिएसन र एमोर्टाइजेसन, त्यो पैसा पनि कसैलाई दिनु पर्दैन अर्गनाइजेसनले। अपलिफ्टमा मैले मानौँ मेरो मोटरसाइकलको डेप्रिसिएसन काटेँ 50,000, त्यो 50,000 त मैले कसैलाई दिन पर्दैन नि, मैले भन्नाले अपलिफ्टले दिनु पर्दैन, अपलिफ्ट अलग हो म अलग हुँ होइन। सो अपलिफ्टले मलाई दिने भनेको के हो, डिभिडेन्ड दिने हो, अपलिफ्टको सेयर होल्डर हुँ म। त अपलिफ्टमा जस्तै कुनै पनि कलेजको ऐश्वर्यको, त ऐश्वर्यको सेयर होल्डरले अर्को डिभिडेन्ड लैजान्छन्, त्यसको डेप्रिसिएसनको पैसा थोरै लगेर जान्छन्। सो द्याट्स वाइ। सो यो भिडियो यति नै राखौँ, थ्याङ्क यू।